पारिगाउँमा धान कटाउली आसी दमालौली, पारिगाउँमा धान कटाउली आसी दमालौली, ए मेरो दिलको पेन्सन पट्टा तिमीले सम्हालौली, ए बाँसको घारी बाँस घारी तिम्रो जो भन देऊ मलाई पास गरी, ए बाँस गरी तिम्रो जो भन देऊ मलाई पास गरी, ए बाँस गरी तिम्रो जो भन देऊ मलाई पास गरी, ए बाँस गरी तिम्रो जो भन देऊ मलाई पास गरी। करिब 4 वर्ष अगाडि एकजना भाइ दिपेन थापा एकदमै भाइरल हुनुभएको थियो, र आज त्यही 4 वर्ष पहिलाको बालक अहिले चाहिँ ठिटो भइसक्नु भएको छ, दिपेन थापा, जो एकदमै मिठो गीत गाउनुहुन्छ र जसको आवाज एकदमै बुलन्द छ, एकदमै मिठो स्वर छ उहाँको। हे फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी बनकी चरी बनैमा रमायो, जोबान दिन्छु भनेर मायाले अन्तै घरबार जमायो, देउना सानो पासपोर्ट र झोला, दुई चार वर्ष अब भेट्न होला, कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर। यस्ता गीतहरू गाउँदाखेरि कहिलेकाहीँ अलिकति सम्झन मन लाग्छ कि नेपालको यो अवस्था, होइन, जसरी विदेशिनुपर्छ नेपालीहरू, थुप्रै नेपालीहरू यति बेला कतिपय त राम्रो देशमा जानुभएको छ भने कतिपय त होइन खाडीको त्यो चर्को घाममा, होइन, सानो स्यालेरीमा सानो तलबमा दुःख गरिराख्नु भएको छ। म सम्झन चाहे सम्पूर्ण नेपाली जसले नेपालको लागि भनेर आफ्नो परिवारको लागि भनेर दुःख गरिराख्नु भएको छ विदेशमा, तपाईँहरू राम्रोसँग बस्नुहोला। ए अस्ति एउटा फुच्चे भाइ नि मस हिरो बन्यो, अस्ति एउटा फुच्चे भाइ नि मस हिरो बन्यो, पल्ला गाउँका सुड्डीसँग चक्कर छ दाई भन्यो, ओ ओई जमाना नि के आयो, ओ ओई अर्कै कि स्वास्नी राम्री अर्कैको पोइ। उमङ्ग टिभी, अ बन्च अफ इन्टरटेनमेन्ट। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ, तपाईँ यति बेला उमङ्ग टिभी हेर्दै हुनुहुन्छ, मेरो नाम हो पारस भट्टराई र यति बेला छु म बागलुङको मालिकामा। करिब 4 वर्ष अगाडि एकजना भाइ दिपेन थापा एकदमै भाइरल हुनुभएको थियो, र आज त्यही 4 वर्ष पहिलाको बालक अहिले चाहिँ ठिटो भइसक्नु भएको छ, दिपेन थापा, जो एकदमै मिठो गीत गाउनुहुन्छ र जसको आवाज एकदमै बुलन्द छ, एकदमै मिठो स्वर छ उहाँको। आज हामी उहाँसँग यो अन्तरङ्ग कुराकानी गर्दैछौँ र प्रसङ्ग जोडिहालेँ मैले, अहिलेको क्रममा चाहिँ एकदमै भाइरल हुनुभएका भाइ जो पहिला 4 वर्ष अगाडि दाइसै भाइरल हुनुहुन्थ्यो, सेम फेस लाग्छ, तपाईँले भिडियोमा हेर्नु भएको छ भने सेम फेस लाग्छ, अहिले पनि उहाँको भाइ कान्छो भाइ दिपेश थापा एकदमै फेसबुकमा भाइरल हुनुभएको छ, उहाँको भिडियो पनि हामीले धेरै भिडियोहरू राखिसकेका छौँ। आज पनि हामी दिपेन थापासँग कुराकानी गर्दैछौँ र स्पेसल के कुराकानी हुनेछ भने मलाई सुन्न मन लागेका गीतहरू चाहिँ आज म दिपेन थापालाई गाउन लगाउँछु र उहाँसँग केही कुराकानी गर्नेछु, धेरै गीत र केही कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्नेछु। कस्तो लाग्छ यो अङ्क, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला जहाँबाट तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ। तपाईँ यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो देश लेख्नुहोला, तपाईँ यदि नेपालबाट हेर्दै हुनुहुन्छ भने जिल्ला लेख्नुहोला। अहिलेको लागि भाइ दिपेन थापालाई म स्वागत गर्न चाहन्छु उमङ्ग टिभीमा, स्वागत छ। हजुर, धन्यवाद। जस्तो दिपेन भाइले धेरै कार्यक्रमहरू दिइसक्नु भएको छ, अन्तर्वार्ता दिइसक्नु भएको छ, थुप्रै गीतहरू मैले सुनेको छु तपाईँको आवाजमा, तर आज भने एकदमै पछिल्लो समयमा चलेका गीतहरू, केही पुराना गीतहरू चाहिँ तपाईँलाई म गाउन लगाउँछु दिपेन भाइको आवाज, ती गीतहरूमा कस्तो सुनिन्छ म चेक पनि गर्नेछु। हाम्रो दर्शकहरूको लागि पनि यो एकदमै खुसीको खबर हो, एकदमै राम्रो राम्रा गीतहरू आज दिपेन थापाको आवाजमा हामी सुनाउनेछौँ। तर दिपेन थापालाई ती गीतहरू आउनु पनि सक्छ, नआउनु पनि सक्छ है, तर म तपाईँलाई गीत दिन्छु, तपाईँले चाहिँ गीत गाउनुपर्छ है। त्यसपछि यो डाँडा काँडा पाखा पखेर एकदम रमाइलो लागिरहेछ, ढुङ्गामा बसेर हामी यो कार्यक्रम खिचिरहेका छौँ, कस्तो अनुभूति भइरहेछ?
मलाई एकदम खुसी लागिरहेको छ किनकि म यही ठाउँमा जन्मेर हुर्किएर धेरै गीत सङ्गीत गरेँ. गीत सङ्गीतमा बाटो खोजिरहेको छु, अझ पनि केही गरेको छैन, अझ बाटो खोज्दैछु कसरी राम्रो हुन्छ भन्ने. जुन पहिला लाग्थ्यो यही ठाउँमा कोहीले आएर मलाई इन्टरभ्यू ल्याइदिए कति म अगाडि बढ्न सक्थेँ होला भन्नेको छ, आज त्यो सपना पुरा भएको छ, एकदम खुसी लागेको छ मनदेखि. ओके, हामी पनि एकदम खुसी छौँ तपाईँ जस्तो प्रतिभा आज देशले पाएको छ. आगामी दिनमा तपाईँको भविष्य एकदमै उज्जवल छ. राम्रोसँग गर्नुहोला, राम्रोसँग पढ्नुहोला. एसएससी इक्जाम छ होइन, त्यसलाई पनि राम्रोसँग हेर्नुहोला, राम्रोसँग पढ्नुहोला. तर सुरुमा भने म तपाईँलाई एउटा गीत दिन्छु, त्यो गीत गाउनुपर्छ है त. यो पछिल्लो समयमा म सम्झिन्छ अर्जुन सापकोटाको गीत एकदम एकदमै चर्चित बन्न सफल भएको छ, बन्की छोरी होइन. त्यही गीतबाट कार्यक्रमको सुरुवात गरौँ है त. त्यही पनि कोसिस गर्छु. हे फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले. बनकी चरी बनाइमा रमायो, जोभान दिन्छु भनेर मायाले अन्तै घरबार जमायो. फलाम बाङ्गो बनायो आरनले, मन भाङ्गियो मायाकै कारणले. बनकी चरी बनाइमा रमायो, जोबान दिन्छु भनेर मायाले अन्तै घरबार जमायो. अब यो ठाउँ बागलुङ होइन, अब यो बागलुङमा धेरै कलाकारहरू जन्मिसक्नु भएको छ होइन, देशले चिनेका कलाकारहरू दुर्गेश थापा, बसन्त थापा, तेजस रेग्मी जस्ता थुप्रै कलाकारहरू यो क्षेत्रबाट जन्मिनु भएको छ होइन. अब पछिल्लो समयमा अब पछि तपाईँ पनि आउनुहुन्छ, उहाँहरूको ठाउँ लिनुहुन्छ पक्कै पनि. म त भन्छु उहाँहरूभन्दा माथि पुग्नुहोस् है. अब यो ठाउँबाट अलिकति यो बागलुङको गलकोटमा जन्मिनुभएका दुर्गेश थापातिर जान्छु म. दुर्गेश थापाले गाएको एउटा गीत छ नि गलकोटी भन्ने, त्यो पनि सुनाउनु नि त ल. प्रयास गर्नेछु हजुर, हजुरले भनेअनुसार. हे कल्ले कुरा लगाइदियो मेरो जेठो दाइलाई, कल्ले कुरा लगाइदियो मेरो जेठो दाइलाई. मेरै रिसले पिट्दै थिए गोठमा माली गाईलाई, मेरै रिसले पिट्दै थिए गोठमा माली गाईलाई. हे बाउले भन्छन् त बाहिर नजा, गाउँमा हल्ला नगरे के मजा. दाइले भन्छन् त बाहिर नजा, गाउँमा हल्ला नगरे के मजा. ओटे ओटे भिरबाट लोटे, यस्तै यस्तै गीत गाउँछ गलकोटे, यस्तै यस्तै गीत गाउँछ गलकोटे. हजुर, साह्रै राम्रो प्रस्तुति, एकदमै रमाइलो भइरहेको छ यो माहौल र साथसाथै यो भाइको गीतले गर्दाखेरि तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला. तपाईँले यदि भाइको आवाज मन पऱ्यो भने भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला. अब भने अलिकति रमाइलोतिर जाऊँ. यो तपाईँले धेरै अन्तर्वार्तामा तपाईँले गाएको गीत मैले सुनेको छु, यो प्रत्यक्ष सुन्न पाएको छैन. त्यो गीत सुन्न एकदम मन लागिरहेको छ मलाई. त्यो वाइ वाइ भन्ने के समथिङ के छ नि गीत, एउटा अलिक रमाइलो टाइपको गीत. अर्कै गीत सुहाएँ राम्रो, अर्कै उपाय. त्यो पनि अलिकति रमाइलो टाइपको गीत भएर मैले तपाईँलाई गाउन लगाएँ. हे ओ ओइ जमाना नि के आयो, ओइ ओइ अर्कै कि स्वास्नी राम्री अर्कैको पोइ. हे अस्ति एउटा फुच्चे भाइनी मस हिरो बन्यो, अस्ति एउटा फुच्चे भाइनी मस हिरो बन्यो. पल्ला गाउँका सुड्डीसँग चक्कर छ दाई भन्यो, ओ ओइ जमाना नि के आयो, ओ ओइ अर्कै कि स्वास्नी राम्री अर्कैको पोइ. ओ जमाना नि के आयो, ओइ अर्कै कि स्वास्नी राम्री अर्कैको पोइ, ओ अर्कै कि स्वास्नी राम्री अर्कैको पोइ. अब यो लोग्ने स्वास्नीको कुराकानी आउँदाखेरि चाहिँ मलाई एउटा गीतको याद आयो, जब श्रीमान श्रीमती बाँधिनुको लागि के चाहिन्छ, औँठी चाहिन्छ नि, त्यो औँठी बेरुवाको भन्ने गीत गाउनुहोस् न ल. यो प्रसङ्ग बस मैले सोधिरहेको छु है त, औँठी बेरुवाको ल. हे मैले माया गरेकै हैन तिम्रो सरी, हे तिमीले माया गरेकै हैन मेरो जस्तो अज्ञानिक दिल छैन. औँठी बेरुवाको
के भर पर्नु र बोली फेरुवाको के भर पर्नु र बोली फेरुवाको ओके एकदम रमाइलो भइरहेछ अब भने म हजुरलाई धेरै गीत गाउन लगाउँदिनँ है अब कार्यक्रमको हामी अन्त्यतिर छौँ यो दमाईको छोरो कति राम्रो राजु परियारजीले गाउनु भएको थियो गीत होइन यो गीत गाउनुहोस् न त मैले यो दोहोरीमा सुनेको गीत चाहिँ राजु परियार दाईले गाएको गीत कतिको सुन्नुभएको छ तपाईँले मैले एकचोटि सुनिएको छु त्यही पनि कोसिस गर्छु तपाईँलाई कतिको मनपर्छ राजु परियार मनपर्छ राजु परियार दाईको मलाई रुमाल धोएको छु यो खोलीको पानी कोही नखान मैले छोएको छु एकदम मनपर्छ राजु परियार दाई हामीभन्दा अग्रज हुनुहुन्छ उहाँलाई विशेष सम्मान पनि गर्न चाहन्छु ल यो सम्मान स्वरूप छ यो गीत गाउनुहोस् है त ल कति राम्री ओ मगरकी छोरी बाटम क्या हो ओ मायाको डोरी कति राम्री ओ मगरकी छोरी बाटम क्या हो ओ मायाको डोरी यस पछाडि चाहिँ तपाईँलाई तपाईँको आवाजमा हामीले गीत नै सुन्न मन लागिरहेको छ यो अब पछिल्लो समयमा एकदमै चर्चित होइन एकदमै हृदयस्पर्शी होइन गीत एउटा समसामयिक गीत कपाल कोरेर कतिको सुन्नुभएको छ यो गीत एकदम मनपर्छ मलाई गीत पनि आफ्नो व्यर्थसँगै सम्बन्धित गीत छ एकदम सम्पूर्ण दर्शकले मन पराइदिएको गीत पनि हो मलाई पनि एकदम मनपर्छ त्यही पनि कोसिस गर्छु कसरी जाने हो मायालाई छोडेर जाने बेला आउमाराम गला पुगे पछि हान्ने छु ये कला कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर कसरी जाने हो मायालाई छोडेर यस्ता गीतहरू गाउँदाखेरि कहिलेकाहीँ अलिकति सम्झन मन लाग्छ कि नेपालको यो अवस्था होइन जसरी विदेशिनुपर्छ नेपालीहरू थुप्रै नेपालीहरू यति बेला कतिपय त राम्रो देशमा जानुभएको छ भने कतिपय त होइन खाडीको त्यो चर्को घाममा होइन सानो स्यालेरीमा सानो तलबमा दुःख गरिराख्नु भएको छ म सम्झन चाहे सम्पूर्ण नेपाली जसले नेपालको लागि भनेर आफ्नो परिवारको लागि भनेर दुःख गरिराख्नु भएको छ विदेशमा तपाईँहरू राम्रोसँग बस्नुहोला तपाईँले आफ्नो ख्याल गर्नुहोला म यो गीत गाइरहँदाखेरि तपाईँहरूलाई पनि सम्झिन चाहे अब यो गाउँमा छौँ हामी गाउँको परिवेशको कुराकानी गर्नुपर्दा एकदम चिसो छ लेकमा पर्छ है यो ठाउँ यो के अरे काठमाडौँबाट बागलुङ बागलुङबाट यहाँ आउनको लागि चाहिँ धेरै टाइम लाग्छ हामी पनि धेरै टाइम खर्च गरेर यहाँ आइपुगेका छौँ यो गाउँमा आउँदाखेरि चाहिँ यो म त गाउँले ठिटो भनिन्छ नि एउटा गीत बसन्त थापाको यो बसन्त थापा सर्जक जन्मेको ठाउँ पनि हो यो म त गाउँले ठिटो खाउली होइन आटो पिठो भन्ने एउटा गीत यही एकदम मन पऱ्यो प्रसङ्गवश मैले तपाईँलाई गाउन लगाएँ विशेष गरी त आदरणीय सर बसन्त थापा सरलाई विशेष आभार प्रकट गर्न चाहन्छु उहाँको गीत एकदमै बागलुङ जिल्लामै राम्रो चलिरहेको छ अझै पनि नेपाल देशमा विदेशमा पनि चलिरहेको छ एकदम मनपर्ने गायक पनि हो उहाँको गीत गाउन चाहन्छु म त गाउँले ठिटो खाउली आटो पिठो तरकारीमा गिठो लाइदो मया मिठो गाउँमा हुँदा गाउँमा हुँदा सहरको र सहर आयो जेम्मा नि जर म त गाउँले ठिटो ए म त गाउँले ठिटो ठो खाउली आटो पिठो तरकारीमा गिठो लाइदो मया मिठो म त गाउँले ठिटो खाउली आटो पिठो तरकारीमा गिठो लाइदो मया मिठो
धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। तपाईँले मैले भनिहाले प्रसङ्ग जोडिहालेँ सुरुमा कार्यक्रमको, 4 वर्ष अगाडि तपाईँ भाइरल हुनुभएको थियो तर एउटा गीत गाउनुभयो तपाईँले, होइन त्यो चाहिँ मिडियाहरू आएर खिच्नुभयो र फेसबुकमा युट्युबमा हालिदिनु भयो, त्यस पछाडि तपाईँ एकदम चर्चित बन्नुभयो, होइन त्यो दिन लाइक थोरै सम्झिनुहोस् न ल। त्यो दिन सम्झिँदा एकदम खुसी पनि लाग्छ। त्यो गीतलाई मैले कुनै मिडियामा पनि छुटाएको छैन, त्यो गीत पनि सुनाउन चाहन्छु। पहिला मैले चाहिँ पढाइको महत्त्व चिनियो, पढ्ने बेला गुन्डामा हिँडियो, केटीतिरै ध्यान गाएँ, सम्पूर्णले मन पराइदिनु भयो, टिकटकमा अझै पनि चलिरहेछ, एकदम खुसी लाग्छ। त्यसपछि अर्को गीत गाएको थिएँ, यस्तो पिकनिक खाने ढुङ्गामा बसेर गाएको थिएँ, त्यो गीत पनि एकदम माया गरिदिनु भएको थियो, कृपया त्यो गीत सुनाउन चाहन्छु। त्यहाँ अगाडि पनि आउँछ होला सायद भिडियो, सम्पूर्णले हेर्नु होला, र पहिला र अहिले कस्तो हुन्छ। केही छैन आँटीमा सुर्के पासो, मैलाउँछु घाँटीमा डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो। अब पनि हामी कार्यक्रमको अन्त्यमा छौँ, यतिन्जेलसम्म हामीलाई साथ दिनुभयो, हामीलाई हेरिदिनु भयो, तपाईँको यो मायाप्रति हामी सधैँभरि आभारी छौँ। र अन्त्यमा छौँ हामी दिपेन भाइसँग छुट्टिन चाहन्छौँ, अन्त्यमा के भन्नुहुन्छ? अन्त्यमा त सुरुमा त यो उमङ्ग टिभी र नजिकको साथी टिभी जुन काठमाडौँदेखि माया गरेर यहाँसम्म आइदिनु भयो, म मात्र नभई अरू अन्य कलाकारहरू जस्तै कला भएको मान्छेले ठाउँ देखाउने ठाउँ पनि हो यो मिडिया भनेको, मिडिया छ र हामी सम्पूर्ण कलाकार छौँ। विशेष सम्मान र आभार प्रकट चाहन्छु हजुरलाई र यो नजिकको साथी दाजु अर्जुन दाई, जुन पहिला पनि कार्यक्रममा मलाई ठाउँमै भेटेर यो ल्याइदिनु भएको थियो, मेरा अघिल्लो अपडेट पनि दिइराख्नु भएको छ नजिकको साथीले, उमङ्गबाट अब हुनेछ, र यो सेयर सब्सक्राइब गरिदिनु होला कृपया सम्पूर्णले। र म अन्तिममा एउटा गीत गाउन चाहन्छु, झ्याउरे गीत छ, एकदम मनपर्ने, कस्तो लाग्छ सुझाव सल्लाह दिनु होला। ए पारी गाउँमा धान कटौली आँसी दमालौली, पारी गाउँमा धान कटौली आँसी दमालौली, ए मेरो दिलको पेन्सन पट्टा तिमीले समालौली, ए बाँसको घारी बाँस घारी तिम्रो जो भन देऊ मलाई पास गरी, ए बाँस गरी तिम्रो जो भन देऊ मलाई पास गरी, ए बाँस गरी तिम्रो जो भन देऊ मलाई पास गरी, ए बाँस गरी तिम्रो जो भन देऊ मलाई पास गरी, समयको धागो पैसा जो बनाएको आज टुङ्गो लाग्यो भोलि कहाँ हो ए तोरीको पिना रिसाउ तेरा किन गए जो भन्दिन, ए भेल सरी आउने भए आऊ माया रेल सरी, ए भेल सरी आउने भए आऊ माया रेल सरी, ए भेल सरी आउने भए ए बाउ माया रेल सरी, ए पारे गाउँको भात मिठो फुल भन्दा निकाउलीको पात मिठो, ए भात मिठो फुल भन्दा निकाउलीको पात मिठो, ए भात मिठो फुल भन्दा निकाउलीको पात मिठो, ए बास गरी तिम्रो जो भन्देऊ मलाई पास गरी। थ्याङ्क यू, यो एकदम रमाइलो भयो लास्टमा चाहिँ एकदमै, हामीले हाइलाइट पनि राख्नेछु यसलाई, छुट्टिन चाहन्छौँ, नमस्कार, बाई बाई बाई। र दर्शकहरूलाई पनि थ्याङ्क यू सो मच, यति दिनसम्म हेर्नुभयो। साँच्चीको दिपेन थापालाई अझै पनि अगाडि बढाउन चाहनुहुन्छ भने यो भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने नयाँ नयाँ यस्ता यस्ता प्रतिभाहरू गाउँ गाउँमा हामीले खोज्ने क्रम जारी नै छ, र नयाँ नयाँ विषयवस्तुलाई तपाईँहरू माझ प्रस्तुत गर्ने काम पनि जारी नै छ। यी विभिन्न कुराहरूलाई तपाईँले पहिला हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल पनि क्लिक गर्नुहोला भन्दै म कार्यक्रम सञ्चालक पारस भट्टराई यो बसाइबाट छुट्टिन चाहन्छु। बाँकी फल शुभ बितोस्, जय नेपाल।